आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम क्रस टकमा यहाँलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रस टकमा हामी नेपालको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। नेपाली पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा विशेष गरी आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, पछिल्लो नेपालको राजनीतिक घटनाक्रम हेर्ने हो भने चाहिँ संसद पुनः सुचारू भइसकेपछि अहिले नेपालको राजनीतिक माहौल अलिकति फरक भएको छ। यति बेला नेपाली कांग्रेस सत्ता समीकरणको बाटोमा हिँडिरहेको छ र नेपाली कांग्रेसको अधिवेशन पनि आउँदैछ। के नेपाली कांग्रेस यति बेला सत्ता समीकरणको लागि अल्झिएर बसेको हो अथवा कुन अवस्थामा छ नेपाली कांग्रेस? यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग लुम्बिनी प्रदेशका नेपाली कांग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फखरुद्दिन खान हामीसँग क्रस टकमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। के छ नेपाली कांग्रेस यति बेला सत्ता समीकरणमा अल्झेर बसेको छ भन्न मिल्छ? होइन, सर्वप्रथम हजुरले जुन भर्खरै भन्नुभयो नेपाली कांग्रेस सत्ता समीकरणमा अल्झेर बसेको छ, त्यसमा मेरो विमति रहेको छ। नेपाली कांग्रेसलाई आजको अवस्थामा जुन जनमत 74 सालको निर्वाचनमा मतदाताले दिएका थिए त्यो प्रतिपक्षमा बस्ने जनमत थियो र त्यही अवस्थामा नेपाली कांग्रेस आज पनि छ र जुन राजनीतिक सिनारियो र घटनाक्रम जुन घटिराखेको छ त्यसलाई नेपाली कांग्रेसले अत्यन्त सूक्ष्म तरिकाले नियालिरहेको छ र नेपाली कांग्रेस यो देशको जेठो पार्टीको रूपमा पनि रहेको हुनाले जुन वर्तमान राजनीतिक घटनाक्रम विकसित भयो, सम्मानीय प्रधानमन्त्रीज्यूबाट चाहिँ संसद विघटन भएर त्यो अदालतबाट सम्मानित अदालतबाट पुनर्स्थापित हुँदै गर्दाखेरिको त्यो बीचको अवस्थामा चाहिँ नेपाली कांग्रेसले एउटा जिम्मेवारीपूर्वक प्रतिपक्षमा रहेर सम्मानीय प्रधानमन्त्रीज्यूबाट यो संविधान भन्दा बाहिर गएर खेलिएको यो गेम हो, यो चाहिँ यो कदम सचिनुपर्छ भनेर हामीले केन्द्रदेखि लिएर जिल्ला हुँदै प्रत्येक पालिका इभन वडा तहसम्म जनजागरण अभियानहरू मार्फत त्यो कदमको सच्याउनु पर्छ भनेर नेपाली कांग्रेसले विरोध गरिसकेको अवस्थामा र त्यो सच्ची पनि सक्यो। त्यो सच्चिसकेको अवस्थामा आज चाहिँ अब नेपाली कांग्रेस सत्ता समीकरणमा अल्झ्यो भन्ने जुन प्रसंग जुन आएको छ, मैले कुरो राख्दैछु, यो अत्यन्त निराधार हो र के हो भन्दाखेरि अब सत्ता समीकरणले कुन रूपमा अगाडि बढ्छ वा कसरी कोल्टो फेर्छ भन्ने सन्दर्भमा यसमा किङ मेकर चाहिँ नेपाली कांग्रेस होइन, यसरी बुझिदिनुपर्छ। तपाईले भनिरहँदा जस्तै नेपाली कांग्रेसले तपाईले सत्ता समीकरणको कुरा अलि पछाडि जाउँला। तपाईहरु जुन संसद यो अवरुद्ध भइसकेपछि संसद बैठक अवरुद्ध भइसकेपछि तपाईहरु सडकमा जानुभयो, तर सडकमा जाँदा तपाईले खुलेरै केपी शर्मा ओलीको तपाईले केपी शर्मा ओलीको विरुद्धमा तपाई बोल्नु भएन। भन्नुको मतलब केपी शर्मा ओलीले संसद बैठक अवरुद्ध जुन गरे यो ठीक हो भने जस्तो पनि कहीँ कतै एउटा आभास भयो भने जनताले भने कि यसले कसरी परिभाषित गर्नु? नेपाली कांग्रेस प्रष्ट छ, उसको एजेन्डा प्रष्ट छ, उसको लाइन प्रष्ट छ। यो चाहिँ संविधान बाहिर गएर खेलिएको यो चाहिँ कदम हो, चालिएको कदम हो, यो सचिनुपर्छ भनेर प्रष्ट रूपमा भनेको छ र त्यो अदालतमा मुद्दा परिसकेपछि सम्मानित अदालतले न्याय दिन्छ र अदालतको न्यायलाई एउटा लोकतान्त्रिक र यो देशकै जेठो पार्टी भएको नाताले नेपाली कांग्रेसले स्वीकार गर्छ भनेर स्पष्ट लाइनका साथ चाहिँ नेपाली कांग्रेस हिँडेको छ। कहीँ कुनै राष्ट्रिय मुद्दामा अलमल भएको अवस्थामा नेपाली कांग्रेसलाई हजुरले पाउनु हुँदैन। तर तपाईले भनिरहँदा जस्तै केपी शर्मा ओलीले जुन यो तपाईको यो अहिले जुन एउटा यो माहौल यो घटनाक्रम भयो, नेपाली कांग्रेसले खुलेरै यो गलत हो भन्न हामी तपाईले अदालतको कुरा सुन्छौँ त भन्नुभयो, तर खुलेरै तपाईले यो गलत हो भनिसकेका छ। त्यत्रो राष्ट्रिय मिडियामा तपाईले धेरै ठाउँमा हेर्नुस्, हाम्रो पार्टी सभापतिले इभन यो कदम जुन दिन चालियो त्यही दिनै नेपाली कांग्रेसको सभापतिज्यूको घरमा पदाधिकारीको बैठक बसेर यो अलोकतान्त्रिक कदम हो, यो असंवैधानिक कदम हो र सम्मानीय राष्ट्रपतिज्यू कहाँ जाँदै गर्दाखेरि यो कानुनी राय परामर्श सहित अन्य दलहरूसँग परामर्श गरेर मात्रै यसलाई सदर गर्नु हुनेछ भन्ने किसिमको त्यो परिकल्पना पनि त्यहाँ गरिएको थियो र तुरन्तै प्रेसमा त्यहीबाट चाहिँ यो अलोकतान्त्रिक र असंवैधानिक बनेर यो चालिएकै दिन त्यही दिन दिनको 2 बजे चाहिँ नेपाली कांग्रेसले आधिकारिक निर्णय गरेको त्यही दिनै हो। यसमा कुनै दुविधा कुनै विमति नराख्नुस्। अब संसद पुनर्स्थापना भएसँगै नेपाली कांग्रेस पनि अब नेपाली कांग्रेसका केही व्यक्तिहरू केही केन्द्रको केही व्यक्तिहरूले चाहिँ होइन हामी सरकारमा जान पर्छ है, अब देशलाई यो यस्तो अवस्थामा आएको स्थितिमा अब नेपाली कांग्रेसले कहाँ थाप्नुपर्छ भनेर केही व्यक्तिले भनिरहँदा तपाईहरुकै शीर्ष नेताहरूले केहीले चाहिँ होइन हामी सरकारमा अझै जानु हुँदैन, हामी 5 वर्ष
प्रतिपक्ष भएर बस्नुपर्छ भन्ने आवाज उठिरहेको छ र तपाईँहरू अहिले कोही कतै राम्रो भाग पाइयो भने सत्ता समीकरण पनि गर्दै हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस साँच्चै अझै पनि प्रतिपक्ष भएर बस्छ अथवा सत्ता समीकरण गर्न सरकारमा जान्छ? एउटा कुरा के प्रश्न हुनुहोस् भने नेपाली काङ्ग्रेसले चाहेर मलाई चाहिँ प्रधानमन्त्री बनाइदेऊ, मलाई चाहिँ सत्ताको चाबी मलाई सुम्प भनेर कहीँ कतै कसैलाई पनि भनेको अवस्था छैन। यसमा तपाईँहरू एकदम क्लियर कट हुनुहोस्। र अर्को कुरो मैले राख्दैछु अर्को कुरो के बुझ्नुहोस् भने जुन सिनारियो, राजनीतिक सिनारियो जुन छ भोलिको दिनमा यो देशको कुरा गर्नुहुन्छ भने यो देशमा चाहे त्यो निरङ्कुशताको अन्त्य होस्, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। पञ्चायती व्यवस्थाको अन्त्य नेपाली काङ्ग्रेसको नेतृत्वले सबै क्रियाशील प्रमुख राजनीतिक दलहरूलाई समाहित गरेर गर्यो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। संविधान पनि सबैलाई चाहिँ जोडेर नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान जारी भयो र त्यो संविधान कार्यान्वयन गर्नका निमित्त पहिलो निर्वाचन जुन संवैधानिक व्यवस्था अनुसार हो त्यो पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भयो। र अब चाहिँ नेपाली नागरिकले खोजेको के हो भन्दाखेरि शान्ति र समृद्धि र विकास, र त्यसलाई आधार मानेर एकपटक नेपाली मतदाताले वर्तमान नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई अत्याधिक जनादेश सहितको प्रचण्ड बहुमत दिए। तर त्यो सरकार के हो भन्दाखेरि त्यो लक्ष्य जुन मतदाताले दिए त्यो परिपूर्ति गर्नमा चाहिँ पूर्ण रूपमा विफल रह्यो। र यो परिस्थितिमा आउँदै गर्दा जुन आज चाहिँ संक्रमण, फेरि एउटा राजनीतिक संक्रमण, अब त देशबाट अन्त्य भयो र अब यसले चाहिँ सुशासन र समृद्धिको पक्षमा यो देश अगाडि बढ्छ भन्ने जुन हामी आम नागरिकले परिकल्पना गरेको थिए त्यसको ठिक विपरीत यो सरकार चाहिँ पूर्ण रूपमा असफल भयो। किन त भन्दाखेरि संसद विघटनदेखि लिएर जति राजनीतिक घटनाक्रमहरू भएको छ त्यो नेपाली नागरिकको हक हितका निम्ति होइन, त्यो आफ्नो पारिवारिक किचलो, पारिवारिक झगडा, त्यसले गर्दाखेरि नागरिकको सर्वोच्चतम थलो जहाँ संसद जसलाई भनिन्छ र त्यहाँबाट सिङ्गो नेपालका नागरिकहरूको समस्या र चाहिँ समृद्धि र विकासको बहस र चर्चा गर्ने थलोको रूपमा जुन रहेको छ त्यसलाई चाहिँ मारियो भन्दाखेरि त्यो आफ्नो व्यक्तिगत झगडाले गर्दाखेरि हो। र आजको अवस्थामा आउँदै गर्दा अब शान्ति र समृद्धि र विकास जुन नेपाली नागरिकको चाहना हो त्यसको परिआएको अवस्थामा नेपाली काङ्ग्रेसले आजै मलाई सत्ताको चाबी सुम्प भनेर भनेको छैन। एउटा कुरा क्लियर हुनुहोस्, परिआएको अवस्थामा जसपासँग, माओवादी केन्द्रसँग तपाईँहरू अनि नेकपा एमालेसँग तपाईँहरू छलफलमा त हुनुहुन्छ। मैले भन्न खोजेको तपाईँको छलफलमा एउटा जिम्मेवार प्रमुख राजनीतिक दल यो देशको एउटा सबभन्दा जेठो पार्टी पनि भएको नाताले मैले त्यो घटनाक्रम मैले भनिसकेको छु। छलफल हुनु त त्यो सकारात्मक कुरो हो नि त। छलफल कोसँग गर्ने त? पार्लियामेन्ट्री व्यवस्था छ, संसदीय व्यवस्था छ, अनि राजनीतिक दलहरू चाहिँ यसका मुख्य खम्बा हुन्। यो व्यवस्था निरन्तरताको लागि प्रमुख खम्बा भनेको राजनीतिक दलहरू हुन्। अनि संवाद वार्ता उनीहरूसँग हुनु त्यो स्वाभाविक भइरहेको छ, सामान्य हो। अब तपाईँले एकदमै सर्टकटमा भन्नुहोस्, नेकपा एमालेसँग तपाईँहरूसँग सत्ता समीकरण हुन्छ अथवा माओवादी केन्द्र अथवा जसपासँग मिलेर हुन्छ? होइन, यो प्रदेशको सन्दर्भमा भन्नुभयो कि केन्द्रको सन्दर्भमा भन्नुभयो? केन्द्रको कुरा गरौँ, त्यसपछि प्रदेशको कुरा। केन्द्रको सन्दर्भमा हाम्रो पार्टी सभापतिले 2-3 दिन अगाडि मात्रै स्पष्ट रूपमा भनिसक्नु भएको छ नेपाली काङ्ग्रेसले अविश्वास प्रस्ताव पनि ल्याउँदैन र नेपाली काङ्ग्रेस चाहिँ सत्ताको लागि हतारिएको पनि छैन। त्यसको अर्थ भन्न खोजेको तपाईले नेपाली काङ्ग्रेसले मैले गोविन्दजी राखे। तर कदम कदाचित जिम्मेवारी आइपरेको खण्डमा त्यो निर्वाह गर्नको लागि नेपाली काङ्ग्रेस पूर्ण रूपमा सक्षम छ भन्ने कुरा पनि प्रष्ट रूपमा बोलिसक्नु भएको छ। तपाईको त्यो भाव जस्तो पार्टी सभापतिले हामी सरकारमा जान हतार पनि छैन र अविश्वासको प्रस्ताव पनि लैजानु भन्नुको अर्थ त केपी शर्मा ओलीलाई हामीले समर्थन गरेका छौँ भन्नु होइन? होइन, अहिले सङ्ख्याको हिसाबले हेर्नुहोस्, यो प्रजातान्त्रिक व्यवस्थामा सरकार बनाउन र गिराउनका निमित्त सङ्ख्याको खेल अत्यन्त महत्त्वपूर्ण हुन्छ। र आजको परिवेशमा जनता समाजवादी पार्टीले आधिकारिक रूपमा आफ्नो पार्टीको औपचारिक कमिटीबाट सत्ता समीकरणमा यो दलसँग साझेदारी वा सहकार्य हुन्छ भनेर औपचारिक निर्णय नगरिसकेको खण्डमा नेपाली काङ्ग्रेस अलिकति ब्याक भएर अहिले विस्तृत घटनाक्रमलाई सूक्ष्म तरिकाले निहालिरहेको अवस्था चाहिँ छ। जसपाले आज क्लियर गरिदियोस्, माओवादीले आज डेडलक हटाइदियोस्, अहिले 3-4 दिनमा चाहिँ तपाईँको राजनीतिक सिनारियो छुट्टै हुन्छ। तर यहाँको सरकारको परिकल्पना तुरन्तै अहिले आउँछ। जसपाले त नेपाली काङ्ग्रेससँग जसपाबाट पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चाहिँ अहिले प्रधानमन्त्री बनाएर काङ्ग्रेस सरकारमा जाने भनेर कोही कति हल्ला यो पनि आइरहेको छ। सत्य नेपाली काङ्ग्रेसले जसपालाई समर्थन गरेर अनि जसपालाई प्रधानमन्त्री बनाएर जान्छ?
त्यस्तो त्यस्तो कुनै राजनीतिमा कुनै पनि कुरा असम्भव पनि हुँदैन एउटा पहिला कुरो। तर यस्तो किसिमको औपचारिक निर्णय कहीँ कतै भएको कुरा चाहिँ हामीलाई जानकारीमा छैन। अब लुम्बिनी प्रदेशमा नेकपा अहिले अल्पमतमा छ। नेपाली कांग्रेसको भूमिका के रहन्छ? अब अरू जसपा लगायतका साना दलहरूसँग मिलेर लुम्बिनी प्रदेशको प्रस्ताव लान्छ हैन। लुम्बिनी प्रदेशको सन्दर्भमा जुन प्रसङ्ग राख्नुभयो, सरकार निश्चय पनि सर्वोच्च अदालतको फैसलापछि सरकार अल्पमतमा पर्यो। उसले दुईटा पार्टी छुट्याइदिइसकेपछि एकीकृत माओवादी र एमाले, त्यो गर्दाखेरि सरकार अल्पमतमा छ, त्यसमा कुनै दुविधा छैन। तर अब नेपाली कांग्रेसले के गर्छ भन्ने जुन प्रसङ्ग राख्नुभयो, मैले अघि नै सुरुमै तपाईलाई भनिसकेको छु, हाम्रो मेन्डेट र हाम्रो दायित्व र जिम्मेवारी भनेको आजको दिनमा हामीले सरकारले गरेका काम कारबाहीहरूको निगरानी गर्ने र जनताको पक्षमा, नागरिकको पक्षमा अझ बढी जिम्मेवार होस् भनेर जवाबदेहिताको लागि आउँदैछु। प्रमुख प्रतिपक्षको जिम्मेवारीमा हामी आजको अवस्थासम्म छौँ। तर जुन राजनीतिक घटनाक्रम जुन बदलियो, राजनीतिक घटनाक्रम बदलिएको सन्दर्भपछि अब यो लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने यहाँ पनि डेडलक नेपाल कम्युनिस्ट नेकपा माओवादी केन्द्र, अब नाम पनि हिजोसम्म नेकपा भनिन्थ्यो, अलि दिनपछि बल्ल यो अभ्यस्त भइन्छ। नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेशमा पनि अहिले डेडलक यथावत राखेको अवस्था छ। उसले आज निर्णय सरकारलाई दिएको समर्थन फिर्ता ल्याओस्, अहिले चाहिँ सिनारियो केही दिनपछि तपाईँले चेन्ज पाउनु। तर मैले भनेको कुरा तपाईँले खुलेर नेपाली कांग्रेस किन नबोल्ने? तपाईँले साँच्चै हामी अझै 5 वर्ष सरकारले हामीलाई प्रतिपक्षको रूपमा बस भनेर जनताले भनेका हुन्, हामी 5 वर्ष प्रतिपक्षमा बस्छौँ अथवा अर्को चुनाव नहुन जाने हामी प्रतिपक्षमा बस्छौँ अथवा सरकारमा जान्छौँ, खुलेर भन्न नसकेको कारण के नेपाली कांग्रेसले? एउटा कुरा प्रश्न के बुझ्नुपर्छ भने राजनीतिमा आइसकेपछि मान्छे चाहिँ सदैव र सधैँ प्रतिपक्षमै बस्छ भन्ने पनि हुँदैन। दलीय हो, दलीय व्यवस्थामा हामी निर्वाचनमा जाँदै गर्दा एउटा स्पष्ट घोषणा पत्रका साथ जनताको मैले एकछिन कुरो राख्दैछु। हामी सरकारमा गइसकेपछि हाम्रो घोषणा पत्र यो हो, निर्वाचनमा हामी समृद्धि र विकासका नारा सहितको एउटा घोषणा पत्र प्रस्तुत गरेर निर्वाचनमा गयौँ। तर मतदाताले हामीलाई नदिएर त्यो सत्ताको चाबी अन्य दललाई सुम्पियो। त्यो अवस्थामा भोलि त्यो त बाध्यात्मक अवस्था हो र यो प्रदेशको सन्दर्भमा व्यवस्था निरन्तरताको लागि भोलि नेपाली कांग्रेसले नेतृत्वको सन्दर्भमा होस् वा अन्य सबै खुला विकल्पको सन्दर्भमा नेपाली कांग्रेस खुला छ र चाहिँ अन्य दलहरूसँग पनि त्यही हिसाबले साझेदारी सहकार्य गरेर अगाडि बढ्न तयार छ। हामी जान्छौँ भन्ने पनि होइन। यो के छ भने प्रदेशको स्थायित्व, किनभने प्रदेश त अहिले 3 वर्ष बल्ल भयो फर्म भएको, हामी यो संहिता कार्यान्वयनको अहिले प्रारम्भिक चरणमा। प्रदेश सरकारले पनि त जुन तपाईले घोषणा पत्रमा नारा ल्याएर अहिले प्रदेश सरकारमा कम्युनिस्टहरूको चाहिँ एकलौटे प्रदेश सरकार बन्यो हो, नेपाली कांग्रेसले खुलेरै विरोध, प्रतिपक्षले त खुलेरै विरोध गरेको छैन। मैले भनेको नेपाली कांग्रेस के कुरामा विरोध गर्ने? नेपाली कांग्रेसले जनजीविकाको सन्दर्भमा हो कि तपाईको प्रदेशको स्थायित्व भूमिका जसरी निर्वाह गर्नुपर्ने थियो नेपाली कांग्रेसले गरेन? अब मैले यो सन्दर्भ मैले कुरो राख्छु। प्रमुख प्रतिपक्षको भूमिका निर्वाह जुन गरेन भन्ने किसिमको जुन तपाईले प्रश्न गर्नुभयो, त्यसमा मेरो विमति रहेको छ। किन त भन्दाखेरि हामीले रोस्टममा सदनमा बारम्बार सरकारलाई सचेत गराउने, सजग गराउने, झकझकाउने सधैँ गरेछौँ। तर के छ भन्दाखेरि अब त्यहाँबाट त्यो जनमानस समक्ष कसरी पुग्ने भन्दाखेरि तपाईहरुको मिडियाको माध्यमबाट हो। तर एउटा कुरा के छ भने हामी नेपालीहरुको मनोविज्ञानमा सकारात्मक भन्दा पनि नकारात्मक कुराको प्रचार तीव्र वेगमा हुन्छ र हिजो त्यो राजधानीको सन्दर्भको र प्रसंग आउँदै गर्दा त्यो एउटा सामान्य चाहिँ घटनाक्रम सरकारको हटको कारण भयो र त्यो सामान्य घटनाक्रम हुँदै गर्दाखेरि 5 मिनेटमा पूरा नेपालभरिले थाहा पाए नेपाली कांग्रेसले यस्तो गर्यो भनेर। त्यो तपाईको मिडियाहरुको दायित्व र कर्तव्य हो। त्यहाँ प्रमुख प्रतिपक्षले के भनेको छ, सरकारलाई कसरी झकझकाएको छ, कुन रूपमा सचेत र सजग गराएको छ, त्यो कुरालाई तपाईले मासमा र मिडिया मार्फत लैजानु पर्दछ। त्यो बेला त नेपाली कांग्रेसले आफ्नो कमजोरी, त्यो बेला त नेकपाले भनेको थियो त तपाईको के भन्छ यो सेन्टरमा चाहिँ प्रदेश लुम्बिनी प्रदेशको चाहिँ सेन्टरमा चाहिँ राजधानी भएन, दाङ भयो भने सबैलाई उपयुक्त हुन्छ, त्यसकारणले हामीले दाम लगेका हौं भनेर भन्यो त हैन। त्यो प्रसंगतिर नजाऊ, त्यो प्रसंगको सन्दर्भमा अब संवैधानिक व्यवस्था अनुसार जुन एउटा बहुमत वा 2/3बाट जुन जहाँ तोकिनु पर्ने हो त्यो विधि र प्रक्रिया पूरा गरेर त्यो सकिसक्यो, त्यो च्याप्टर क्लोज गरौँ। मैले सन्दर्भसँग त्यसलाई उदाहरणको रूपमा मैले जोड्या हो। तपाईले जुन भन्नुभयो नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेन भन्ने सन्दर्भको मैले उदाहरणलाई त्यो राजधानीको इस्युसँग मैले जोड्न खोज्या मात्रै। अब कुरा गरौँ लुम्बिनी प्रदेशमा। हजुर, अब
तपाईहरु यो नेपाली चैत 20 गते लुम्बिनी प्रदेशको संसद बैठक सुचारू नगरेको करिब 6 महिना पुग्छ। अब संसद बैठक बस्ने केही लक्षणहरू देख्नु भएको छ? संसद बैठक अब त्यो संवैधानिक व्यवस्था हो, 6 महिनाभित्र बसिसक्नु पर्ने। सरी, तर के छ भन्दाखेरि संसदलाई यति लामो समयसम्म आफ्नो एउटा राजनीतिक स्वार्थका निमित्त बन्धक बनाएर राख्नु हुँदैन भन्ने कुरामा नेपाली कांग्रेस प्रष्ट छ। किन त भन्दाखेरि यो प्रदेशभरिको जनचासो र जनसरोकारको र चाहिँ अहिले हामी संघीयताको प्रारम्भिक चरणमा छौँ। संघीयताको सफल कार्यान्वयनका निमित्त पनि संसद बैठक चाहिँ सुचारू हुनु पर्दथ्यो। बाध्यात्मक अवस्था केही थिएन, तर सरकार त आज पनि चल्या छ त। नेपाल कम्युनिस्ट पार्टी जस्तै नेकपा माओवादी केन्द्र अझै पनि सरकारमै छ त। अनि त्यो बीचमा त्योभन्दा अगाडि चाहिँ संसद बैठक बसालेको भए त त्यसले झन् एउटा सकारात्मक मेसेज दिन्थ्यो। कोभिडको महामारीको बेला छ, खोपको लगाउने चाहिँ मापदण्ड र क्राइटेरियाको सन्दर्भको कुरो छ, महँगाईको कुरो छ। यो बीचमा तपाईले महँगी यति अचकलिन महँगियो कि त्यसको त्यो नियन्त्रण र नियमन गर्ने निकायहरूको उपस्थिति नै हामीले बजारमा देखेनौँ, राज्यको उपस्थिति नै देखेनौँ, प्रदेश सरकारको उपस्थिति नै देखेनौँ। त्यसैले गर्दाखेरि यी सन्दर्भहरूको, यी इस्युहरूको बहस र सरोकार चर्चा गर्ने थलो भनेको यो संसद हो र त्यो संसद सुचारू हुनु पर्दथ्यो, त सुचारू भएन। अब 18 गतेदेखि संसद बैठक सुचारू हुँदैछ। अब के हुन्छ? संसद बैठक सुचारू भयो भने नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव लिएर जान्छ? होइन, नेपाली कांग्रेसले किन अविश्वासको प्रस्ताव लैजाने? सर्वप्रथम त तपाईले आफै नेकपाको सरकारले काम गरेन, लुम्बिनी प्रदेशमा पनि काम गरेन भनेर भनिरहनु भएको छ। काम गरेन भने तपाईले अविश्वासको प्रस्ताव लगेर जाँदा के फरक पर्छ? अविश्वास प्रस्तावको सन्दर्भमा त नेकपा माओवादी केन्द्रले सर्वप्रथम त हामीले सरकारलाई दिएको समर्थन फिर्ता लियौँ भनेर त भन्न सक्नु पर्यो नि त। अहिले पनि उहाँहरूको बहुमतको सहितको दुई दल सम्मिलित अहिले बहुमतको सरकार उहाँहरूको यो प्रदेशमा छ त। त्यो अब त्यो उहाँहरूको संसदीय दलको बैठकले वा आधिकारिक निकायले त्यो निर्णय कहिले लिने त्यसमाथि भर पर्छ। भावी सत्ता समीकरणको भर अहिलेको डेडलक फुकाउनुको प्रमुख जिम्मेवारी चाहिँ माओवादी केन्द्र भनेपछि तपाईले माओवादी केन्द्रले कहिले सरकार छाड्छ अथवा चाहिँ नेकपा आधिकारिक सरकारबाट छाडिसकेपछि बल्ल तपाईहरु माओवादीसँग मिलेर अविश्वासको प्रस्ताव लैजाने अथवा सरकारमा जाने, त्यसपछि बल्ल तपाईहरु खुलेर निर्णय गर्छ भन्न खोजेको त्यही हो। नेपाली कांग्रेस सरकारमै जान्छ भन्ने पनि छैन। तर के छ भन्दाखेरि नेपाली कांग्रेसको अवस्था, नेपाली कांग्रेसको आवश्यकता, अहिले बहुमत पुगेन, नेपाली कांग्रेसको आवश्यकता चाहियो भने नेपाली कांग्रेस निश्चय पनि एउटा संसदीय दलले बसेर एउटा यो व्यवस्था निरन्तरताको लागि औपचारिक निर्णय गर्छ। त्यसमा कुनै विमति छैन, हामी प्रष्ट छौँ, क्लियर छौँ। अब के हुन्छ? जस्तै नेपाली कांग्रेसले अहिलेको जुन यो अवस्था छ, अब साँच्चै नै नेपाली कांग्रेसले अब यो जुन यो बागडोर छ, यो स्थिति छ, साँच्चै तपाईले भन्दा प्रदेशदेखि केन्द्रसम्म अब नेपाली कांग्रेसले देश बचाउनको लागि, जनताको विश्वास जित्नको लागि अब सरकारमै गएर चुनाव बनाउँछ? सरकारमै गएर भन्नुपर्दा पनि गोविन्दजी एउटा कुरा के हो भने जब यो प्रधानमन्त्रीबाट म थोरै पछाडि लान चाहे, प्रधानमन्त्रीबाट जब संसद विघटन भयो त्यति बेला के भयो भन्दाखेरि सिङ्गो नेपाली नागरिकको, त्यसपछि अन्य सबै क्रियाशील राजनीतिक दलहरूको सबैको आँखा नेपाली कांग्रेसतिर सोझियो। अब चाहिँ यो देशलाई सङ्कटबाट पार लगाउन सक्ने यदि दल कुनै छ भने नेपाली कांग्रेस हो भन्ने किसिमको त्यो अनुभूति हामीले पायौँ। इभन चाहिँ मतदाताहरूले पनि, नेपाली नागरिकहरूले पनि, हामीले कार्यक्रम गऱ्यौँ त, जिल्लादेखि लिएर वडा तहसम्म गऱ्यौँ त, उत्साहजनक उपस्थिति आयो त्यसमा त, हामीले सोचेभन्दा बढी। भन्दाखेरि अब नेपाली सङ्कट आइपरेको बेलामा त्यसको निकास र निवारणको लागि एउटा जिम्मेवार दल यदि कुनै हो भने त्यो नेपाली कांग्रेस नै हो भन्ने कुरा चाहिँ यो घटनाक्रमले पनि देखायो। म जोडे, तपाईको आशय मैले बुझेँ र त्यो देखिसकेपछि भोलि अब चाहिँ सत्ता समीकरणको सन्दर्भ जुन यहाँले जोड्नुभयो, अब मैले त्यो कुरा एकदम क्लियर र प्रष्ट भनिसकेका छु। हामी यो लुम्बिनी प्रदेशको सन्दर्भमा पनि हामी नेतृत्वको विकल्प सहित सबै फ्याक्टरहरूमा खुला रूपमा छलफल र बहस गर्न तयार छौँ। तर पहिला माओवादी केन्द्रले विथड्र गर्न पर्यो। ओके, हामी समयको अलि अन्त्यतिर छौँ। एकदम सर्कलमा तपाईँको 14औं महाधिवेशन
नेपाली काङ्ग्रेसको हुँदैछ, तपाईँहरू आफै भित्रमा तपाईँले नेकपालाई आफै घर झगडा भन्नुभयो, तपाईँमा पनि तपाईँको पनि शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला आफैमा तपाईँहरूमा पनि भागभन्डाको कुरा मिलेको छैन अहिलेसम्म पनि, तपाईँ पनि आफैमा झगडा गर्नुभएको छ। के छ अब नेपाली काङ्ग्रेसको चौरो अधिवेशन भनेकै समयमा हुन्छ, तोकिएको समयमा हुन्छ? अब त्यसमा कुनै विमति छैन। नेपाली काङ्ग्रेसको अब यो तोकिएकै मितिमा अधिवेशन सुसम्पन्न हुन्छ र जुन अन्य दलसँग जोडेर जुन त्यो आन्तरिक किचलोको कुरो गर्नुभयो, यो त लोकतान्त्रिक पद्धति हो। नेतृत्वमा कसलाई रहर हुँदैन आउने। भोलि म पनि प्रदेशको चाहिँ कुनै भाइटल पोस्टमा लडाउँला, राजनीतिमा आइसकेपछि त्यो पदमा पुग्नु त्यो त स्वैच्छिक कुरा हो, स्वाभाविक कुरा हो। त्यसलाई अन्यथा नलिनुहोस्। र नेपाली काङ्ग्रेस एक ढिक्का छ। त्यो आन्तरिक जुन पदीय झगडा भन्नुभयो त्यसलाई पदीय झगडा मिल्दैन। अब कसरी हुन्छ यो बुढापाकाहरूलाई व्यवस्थापन गरेर नेपाली काङ्ग्रेसमा कहिले पनि जहिले पनि नेतृत्व गर्ने बुढापाकाहरू, अब यसलाई अझै अलिकति नमिठो भाषा भनौँ, नमिठो भाषा भनौँ, बुढापाकाहरूलाई आशय बुझे हजुरको बुढापाकाको सन्दर्भको कुरा गर्नुहुन्छ भने बराक ओबामा जब चाहिँ अमेरिकाको राष्ट्रपति बने, ल एउटा 44-45 वर्षको ठिटो चाहिँ अमेरिकाको राष्ट्रपति बन्यो भनेर एउटा राष्ट्रव्यापी चर्चा पायो र त्यहाँ अहिले चाहिँ विश्वकै एउटा सुपर पावरको रूपमा अमेरिकालाई लिने गरिन्छ र त्यहाँको सचेत मतदाताहरूले चाहिँ एउटा युवालाई राष्ट्रपति बनाए भनेर हामीले सुन्यौँ। 2 कार्यकाल उहाँले जित्नुभयो। तर आजको राष्ट्रपतिको उमेर हेर्नु भएको छ? आजको राष्ट्रपतिको, आजको अमेरिकन राष्ट्रपतिको उमेर हेर्नु भएको छ? उहाँ चाहिँ 65+ हुनुहुन्छ। तर भनेपछि मैले त्यो प्रसङ्ग जोड्न खोजेको, मैले उदाहरणको रूपमा त्यो प्रसङ्ग जोड्न खोजेको। अनि त्यही अमेरिकी चाहिँ त्यही सुपर पावर देशका मतदाताहरूले आज चाहिँ 65+ कालाई चाहिँ राष्ट्रपतिमा निर्वाचित गराए। उमेरले होइन, उले काम गरेर देखाएर होइन, विचारले हो। उमेर महत्त्वपूर्ण कुरो होइन राजनीतिमा। तपाईको एजेन्डा, तपाईको सोच, तपाईको विचार कहाँसम्म पुग्छ त त्यो महत्त्वपूर्ण। तर खोइ त तपाईको नेताहरू, तपाईँभन्दा उच्च पदमा भएका नेताहरूको त्यो मनोभाव अझै पनि हेर्ने भने त सत्तामा मात्र बसिरहने, काम नगर्ने त देखिन्छ त। मैले भनेको तपाईँ जस्तो युवाहरू कहिले आउने, सत्तामा कहिले जाने, लिडिङ कहिले गर्ने, नेतृत्व कहिले लिने? सत्तामा आइयो त। म चाहिँ 40 वर्षको एउटा युवालाई प्रमुख सचेतकको जिम्मेदारी दियो त पार्टीले त। भनेपछि नेपाली काङ्ग्रेसले अब युवाहरूलाई पनि अवसर ल्याउँदैछ। अवसर त्यो सोच, त्यो क्षमताको कुरा हो त। मैले भनिहालेँ नि, 45 वर्षको राष्ट्रपति पनि त्यही मतदाताले चुने र 65+ का राष्ट्रपति पनि त्यही मतदाताले चुने। भनेपछि भिजन र सोच चाहिँ क्लियर हुनु पर्यो नि त। त्यो युवा सोच हुनु पर्यो। उमेरले फरक पार्दैन त्यसमा। तपाईँ लड्ने होइन, तपाईँको भिजन लड्ने हो। त्यसैले नेपाली काङ्ग्रेस आउँदो दिनमा सबै वर्ग, सबै पक्षलाई समेटेर अगाडि बढ्छ, नेतृत्व गर्दै एउटा चाहिँ यो देशको प्रमुख शक्तिको रूपमा उदाउँछ। यसमा कुनै विमति छैन। हस् त, एकदम व्यस्तताका बावजुद पनि पछिल्लो नेपालको राजनीतिक समसामयिक घटनाको बारेमा जानकारी गराउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हुन्छ। आदरणीय दर्शकहरू, आज हामी विशेष गरी नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक फखरुद्दिन खान। अर्को हप्ता पनि हामी एकजना नयाँ अतिथि लिएर कार्यक्रम क्रस टकमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म गोविन्द बस्नेत बिदा हुन्छु। नमस्कार।